Galaxy News Hour Live. लामो रस्साकसीपछि जनार्दन शर्माले संसदबाट राजीनामा घोषणा गरे। उनको घोषणा अघि नै सभामुखले संसदीय छानबिन समिति गठन गरेको सुनाइसकेका थिए। समितिलाई 10 दिनको समय दिइएको छ। सुन्दा गरौ लागे पनि यो विषयलाई संसदीय समितिको जिम्मा लगाइनु हलुका निर्णय हो। बजेट निर्माणको जिम्मा अनधिकृत व्यक्तिलाई दिएको आरोप जति ठूलो र गम्भीर छ, त्यतिकै गम्भीर सीसीटीभीका दृश्य मेटाइएको विषय पनि हो। यसलाई फौजदारी कानुनको आँखाबाट हेरिनुपर्छ। संसदीय समिति गठन गरेर उम्किन पाइँदैन र यसमा अर्थमन्त्रीलाई मात्रै औलो उठाएर सुख पाइँदैन। अर्थ सचिवदेखि बजेट निर्माणमा संलग्न सबैलाई न्यायिक छानबिनको कठघरामा उभ्याइनुपर्छ। नेपालमा संसदीय छानबिन समितिहरू सधैँ फुस्सा भएर सेलाउँछन्। 2068 सालमा भरतमोहन अधिकारी र 2073 मा विष्णु पौडेल अर्थमन्त्री हुँदा पनि बजेटको विवरण चुहाएको भनेर छानबिन समिति बनाइएका थिए। ती समिति कहिले कता पुगेर सेलाए कसैलाई थाहा छैन। अहिले देशभर उठेको आक्रोशलाई थामथुम पार्न छानबिन समिति गठन त गरियो, तर यो रणनीतिक साधन मात्रै हो। यसमा भोलि राजनैतिक लेनदेन भनेर कसैले दाबी गर्न सक्दैन। त्यसमाथि यस प्रकरणमा धेरै विषय प्राविधिक दक्षतासँग पनि जोडिएका छन्। त्यसैले यो समग्र विषयलाई फौजदारी अनुसन्धानबाट मात्रै किनारा लगाइनुपर्छ। यति गरे मात्र भोलि कसैले पनि यस्तो अपराध गर्न सक्ने छैन। ग्यालेक्सी न्युज आवर आज यही विषयमा केन्द्रित हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। चर्को विवाद र आलोचनापछि अर्थमन्त्री शर्माको राजीनामा, बजेटमा अनधिकृत चलखेल र सीसी क्यामेराका दृश्य मेटाएको आरोपमा छानबिन गर्न संसदले बनायो समिति। शर्माकै विभागले आज पनि माओवादीमा पदाधिकारी चयन प्रभावित। माओवादीले तत्काल अर्को नाम नपठाउने शर्मा भन्छन्, पूर्वाग्रह साधियो। मङ्सिर 2 गते प्रदेश र प्रतिनिधि सभाको चुनाव एकै चरणमा गर्न निर्वाचन आयोगको सुझाव। मङ्सिर 5 भित्रकै तिथि घोषणा गर्न प्रधानमन्त्री देउबा तयार। कोरोना संक्रमण फेरि बढ्न थाल्यो। आज 90 जनामा संक्रमण पुष्टि, 2 जनामा नयाँ प्रजातिको भाइरस। र बेलायतका प्रधानमन्त्री जोन्सनद्वारा मन्त्री परिषद पुनर्गठन, अर्थमन्त्रीमा नदिम जहाबी र स्वास्थ्य मन्त्रीमा स्टेभ बार्कले नियुक्त। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई पहुँच दिएको र त्यस सम्बन्धी प्रमाण नष्ट गर्न सीसीटीभीका दृश्य नै मेटाएको आरोपमा संसदीय छानबिन समिति बनेपछि अर्थमन्त्री जनार्दन शर्माले आज राजीनामा दिएका छन्। बजेटमा चलखेल गरेको आरोप लागिरहेका बेला सीसी क्यामेराका दृश्य नै मेटाएको प्रकरण बाहिरिएपछि अर्थमन्त्री शर्मालाई हटाउन र छानबिन समिति बनाउन सत्तापक्ष भित्रैबाट पनि दबाब थियो। संसदले बनाएको 11 सदस्यीय समितिलाई छानबिन गरी प्रतिवेदन दिन 10 दिनको समय दिइएको छ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे नै तोकिएको भए पनि अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्नुपर्ने विपक्षी र सत्तापक्ष भित्रैको दबावका कारण करिब 5 घण्टा पर धकेलिएको थियो। साँझ 4 बजेपछि मात्र बसेको बैठकमा सुरुमै सभामुख अग्नि सापकोटाले संसदीय विशेष समिति गठन गरेको जानकारी दिएका थिए। करका दरहरू हेरफेर गर्ने सम्बन्धमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषय सार्वजनिक सञ्चारका माध्यमहरूमा प्रकाशन भएको र सो विषयलाई लिएर मान्य सदस्यहरूबाट समेत सदनमा कुरा उठाइएको सम्बन्धमा सत्य तथ्य छानबिन गर्न एक संसदीय विशेष समिति गठन गर्न वाञ्छनीय हुने भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम देखाएको संसदीय छानबिन विशेष समिति गठन गरियोस् भनी समितिमा रहनुहुने मान्य सदस्यहरूको नामावली सहित प्रस्ताव गर्दछु। संसदीय छानबिन समिति गठनलाई स्वागत गरे पनि प्रतिपक्षी एमाले शर्माको राजीनामा वा बर्खास्तगी हुनै पर्ने अडान
राखेको थियो। उनलाई सदनमा अर्थमन्त्रीका रूपमा स्वीकार गर्नै नसकिने र उनको कुरा पनि नसुने भन्दै एमाले सांसद बाहिरिएका थिए। लगत्तै सभामुख सापकोटाले अर्थमन्त्री शर्मालाई आफ्नो कुरा राख्न समय दिएका थिए। त्यस क्रममा उनले आफू निर्दोष रहेको मात्र बताएनन्, पूर्वाग्रह राखेर बिना प्रमाण दोषी करार गरिएको भनेर एमालेमाथि आक्रोश पोखे। तर छानबिनलाई सघाउन राजीनामा दिएको जानकारी पनि सदनलाई दिए। यस्ता छानबिन समितिहरूभन्दा विगतमा मन्त्री कायम भएरै छानबिन भएका पनि तथ्यहरू छन् सम्माननीय सभामुख महोदय। तर म त्यो चाहँदैन। म छानबिन समिति बनाउने कुरा आज मात्रै आएर भयो। यो छानबिन समिति बनाउने कुरा मेरो कुरा थिएन, मैले व्यक्तिगत रूपमा गर्न सक्ने कुरा थिएन। आज सरकार र सम्माननीय सभामुखज्यूको पहलमा जो समिति भएको छ यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु। र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। 11 सदस्यीय छानबिन समितिलाई 10 दिनको समय दिइएको छ। उसले बजेटमा करका दर हेरफेर गर्ने अनधिकृत व्यक्तिलाई पहुँच दिएको र सीसी क्यामेराका दृश्य हटाइएको विषयमा छानबिन गर्नेछ। यस क्रममा स्थलगत अवलोकन गरी सम्बन्धित व्यक्तिको बयान र विज्ञहरूको राय सुझाव पनि लिन सक्नेछ। यो चाँडै सुरु हुन्छ किनभने 10 दिनको मात्रै म्याद छ यसको। आज घोषणा भयो, अब हामी बस्छौँ र यो समितिले संयोजक आफ्नो तोक्छ, कार्यविधि बनाउँछ र काम प्रारम्भ गर्छ। हेर्नु, संसदीय परम्परामा सबभन्दा ठुलो समिति नै संसदीय समिति हो। योभन्दा ठुलो समिति हुनै सक्दैन किनभने संसद सर्वोच्च हो। सर्वोच्च समितिले बनाएको कुरा यो निश्चित रूपबाट छ र कार्यान्वयन मलाई लाग्छ भोलिदेखि नै सुरु होला। छानबिन नसकिएसम्म माओवादीले अर्थमन्त्रीमा अर्को व्यक्ति नपठाउने र निर्दोष देखिए शर्मालाई नै निरन्तरता दिने भनेको छ। होइन, अहिले छानबिनको लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको हो। यस्तै डाक्टर रामशरण महतको बारेमा कुरो उठ्दा उहाँले नैतिकता आधार राजीनामा दिनुभयो। पछि त्यो कुरो ठहर नभएपछि उहाँ नै अर्थमन्त्री हुनुभयो। अहिले पनि उहाँले नैतिकताको रूपमा उहाँले राजीनामा दिनुभयो। राम्रो कुरा हो, छानबिन हुन्छ। उहाँ निर्दोष छु भन्नुभएको छ, उहाँ निर्दोष हो भने उहाँ नै अर्थमन्त्री हुनुहुन्छ, अर्को कोही मान्छे अहिले पठाउँदैन। अर्थमन्त्री शर्मा जुन प्रकरणमा विवादित भए त्यसले सिङ्गो गठबन्धन र प्रधानमन्त्री शेरबहादुर देउबा नै आलोचित भएका छन्। सीसी क्यामेरा प्रकरणपछि आलोचना पुरै प्रधानमन्त्री देउबातिरै सोझिएको थियो। चुनावको मुखमा काङ्ग्रेसकै शाखलाई दाउमा लगाएको भनेर शर्मालाई हटाउन काङ्ग्रेस भित्रैबाट दबाव बढ्दै गएको थियो। अर्थमन्त्रीले राजीनामा दिनु स्वाभाविक थियो र आजै संसदले चाहिँ संसदीय छानबिन समिति गठन गर्ने र संसदीय छानबिन समिति उहाँमाथि नै संसदीय छानबिन सिङ्गो अर्थमन्त्रालयमाथि नै संसदीय छानबिन समिति गठन बनिसकेपछि उहाँले त्यसलाई प्रभावमा पार्नुहुन्छ कि भनेर सांसदहरूले जसरी आशंका व्यक्त गरे र हाम्रो हिजोका अर्थमन्त्रीहरूले गरेका व्यवहार र उहाँहरूले दिएका राजीनामा र हिजोका नजिरहरूलाई पनि आधार बनाएर जसरी उहाँले राजीनामा दिनुभएको थियो त्यो स्वाभाविक प्रक्रिया हो। अब सत्य तथ्य छानबिन गरेर कुराहरू 10 दिनभित्र बाहिर आउनुपर्छ। यसमा जुन आम नागरिक समाजले, विपक्षी दलहरूले, हामीहरूले सबैले जे कुरामा शङ्का गरेका छौँ त्यो कुरा बाहिर आउनुपर्छ। जो दोषी भए पनि कारबाही हुनुपर्छ। धन्यवाद। शर्माका गतिविधि काङ्ग्रेस र सिङ्गो सत्ता गठबन्धनलाई नै महँगो पर्ने देखिएपछि शीर्ष तहमा शर्माको बहिर्गमनको बाटो रोजिएको हो। अर्थात् प्रधानमन्त्री देउबासँगै माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफूहरू थप आलोचनाबाट जोगिन पनि शर्मालाई राजीनामा गर्न लगाएका हुन्। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्मा जिम्मेवारी सम्हालेदेखि नै कुनै न कुनै कुराबाट विवादमा तानिँदै आएका थिए। यसपालि उनी आफू त विवादित भए नै सिङ्गो अर्थ मन्त्रालयको संरक्षण र सत्ता गठबन्धनलाई नै आलोचनाको तारो बनाएर बाहिरिएका छन्। अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराई बजेटमा राजस्वका दर हेरफेर गराएको आरोप लागेपछि अर्थमन्त्री जनार्दन शर्मा विवादमा मात्रै तानिएनन्, राजीनामा दिनुपर्ने अवस्थामा पुगे। उनीमाथि छानबिन गर्न संसदीय समिति नै बनाइएको छ। संसदमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सीसीटीभीका दृश्य सार्वजनिक गर्न माग गरेको थियो, तर उनले टारिरहे। पछि उपभोक्ता हित संरक्षण मञ्चले सूचनाको हक प्रयोग गरिदिएको निवेदनमा अर्थ मन्त्रालयले 13 दिनसम्म मात्रै सीसीटीभीका दृश्य सुरक्षित रहने भएकाले बजेट निर्माण अवधिका दृश्य मेटिसकेको जवाफ दियो।
त्यसपछि अर्थमन्त्री शर्मामाथि आफ्ना वारदात लुकाउन सरकारी अभिलेख नै नष्ट गरेको आरोप थपियो। सरकारी अभिलेख मेटाउनु र आफ्ना अपराध ढाकछोप गर्न प्रमाण नष्ट गर्नु फौजदारी कसुर हो। त्यसैले उनीमाथि फौजदारी अनुसन्धान हुनुपर्ने माग उठिरहेकै छ। संसदमा विपक्षी दल एमाले यो माग उठाइरहेकै छ। यो संसदीय समितिले उहाँको दोष छ कि छैन भनेर छान्ने होइन सभामुख महोदय, उहाँ स्वतः दोषी प्रमाणित हुनुहुन्छ। यो संसदीय समितिले त उहाँको दोषमाथि के कारबाही गर्ने हो? जस्तै मुलुकको अपराध संहिता त्यो आकर्षित भएको छ, साइबर ऐन आकर्षित भएको छ, सीसीटीभी फुटेज सम्बन्धी व्यवस्थापन गर्ने जुन कार्य निर्देशन छ त्यो उल्लङ्घन भएको छ। त्यसमाथि उहाँमाथि कारबाही गर्ने यी तमाम कानुनी आधारहरू विद्यमान छन् सभामुख महोदय। त्यसकारणले उहाँ कारबाहीको भागीदार हुनुहुन्छ। सरकारी अभिलेख सुरक्षित राख्ने र कुनै विवाद उठेमा त्यस सम्बन्धी प्रमाणको संरक्षण गर्ने दायित्व सम्बन्धित निकायको कर्मचारी प्रशासनको हो। अर्थ मन्त्रालयमा कर्मचारी प्रशासनको नेतृत्व सचिव मधु मरासिनीले गरिरहेका छन्। आफू पनि विवादित भएपछि मरासिनी बुधबार बिदामा बसे पनि अहिलेसम्मका अर्थमन्त्रीका हरेक क्रियाकलापमा उनले साथ दिँदै आएका छन्। सीसी क्यामेराका दृश्य समेत मेटाइएपछि मरासिनीमाथि झन पेचिला प्रश्न तेर्सिएका छन्। के भन्नु पर्थ्यो भने हेर्नुहोस्, हामी फलानु मितिदेखि आजको मितिसम्म यतिखेरको चुनौतीमा भएको मितिसम्मको चाहिँ गतिविधि यहाँ कोही पनि आएको छैन, नभएदेखि यो चाहिँ मैले सार्वजनिक गरेको छु भनेर राज्यले त्यो सार्वजनिक महत्त्वको डेटा भएको कारणले गर्दाखेरि स्वैच्छिक रूपमा चाहिँ उसले बाहिर ल्याउनु पर्थ्यो। अर्थमन्त्रीको जिम्मेवारी सम्हालेदेखि नै शर्मा विवादले घेरिएका थिए। मन्त्री बन्नासाथ उनले बजेटमा निश्चित क्षेत्रमा 2080 सम्म गरिएको लगानीको आय स्रोत नखोजिने, स्पन्ज आइरन र पत्रु आइरन आयातमा भन्सार शुल्क छुट दिने जस्ता केही उद्योगीलाई पोस्ने निर्णय गरेका थिए। त्यसपछि शर्माले गभर्नर महाप्रसाद अधिकारीलाई विदेशबाट आएको शङ्कास्पद रकम फुकुवा गर्न दबाब दिए र नमानेपछि हटाउने सम्मको प्रयास गरे। आगामी वर्षको बजेटमा त उनले निश्चित समूहलाई पोस्ने गरी बाक्यै पिच्छे नीतिगत भ्रष्टाचार देखिने व्यवस्था गरिदिए। त्यस क्रममा मध्यराती अनधिकृत व्यक्तिलाई पहुँच दिएर करका दर हेरफेर गरेको आरोप लाग्यो। यी आरोपबाट सचिव मरासिनी र मन्त्रालयका अरू अधिकारी पनि पानीमाथिको ओभानो बन्न सक्ने अवस्था छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। अर्थमन्त्रीले पदबाट राजीनामा दिएपछि उनीमाथिको संसदीय छानबिनले कस्तो रूप लिन्छ भन्ने हेर्न बाँकी छ। तर यसै सिलसिलामा अर्थ सचिव मधुकुमार मरासिनी भने बिदामा बसेर चोखिन खोजेका छन्। अर्थमन्त्री स्वयंले भनेको र अन्य विश्वस्त सूत्रहरूले पुष्टि गरेको कुरा हो, बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशपछि करको दरहरू हेरफेर गर्दा सरकारको सबैभन्दा उच्च अधिकारीका रूपमा उनी पनि त्यहाँ उपस्थित थिए। यसले बजेटलाई अन्तिम रूप दिने काममा उनको महत्त्वपूर्ण भूमिका देखिन्छ। राजनीतिक नेतृत्वलाई दोष देखाएर के सचिवले उम्किने बाटो पाउँछन् त? अर्थमन्त्रीमाथि राजीनामा दिने दबाव बढेपछि बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा सन्नाटा थियो। मन्त्रीको कार्यकक्ष मात्रै होइन, दुवैजना सचिव र अधिकांश सहसचिव पनि मन्त्रालयमा उपस्थित थिएनन्। अर्थ सचिव मधुकुमार मरासिनी 2 दिनको बिदा लिएर बसे। राजस्व सचिव कृष्णहरि पुष्कर गत शनिबार नै अस्ट्रिया र ग्रिसको 12 दिने भ्रमणमा निस्किसकेका छन्। सचिवदेखि सवारी चालकसम्म गरेर अर्थ मन्त्रालयमा जम्मा 282 जना कर्मचारी छन्। यसमध्ये करिब 45 जना अहिले विदेश घुमिरहेका छन्। सरकारले विदेशी मुद्रा जोगाउन आयातमा रोक लगाउनेदेखि जरुरी काम परेर विदेश जाने नेपालीलाई पनि पर्याप्त पैसा सटाइदिन सकिरहेको छैन। पेट्रोलियम पदार्थ नेपाल भित्राएर बेच्ने आयल निगमदेखि इन्टरनेट सेवा प्रदायकसम्मले विदेशमा भुक्तानी गर्नुपर्ने पैसा तिर्न विदेशी मुद्रा सहजै पाइरहेका छैनन्। यस्तो बेला बजेट वक्तव्य लगत्तै अर्थ मन्त्रालयबाट ठूलो संख्यामा कर्मचारी विदेश घुमेर डलर खर्चिरहेका छन्। उपसचिवसम्मको विदेश भ्रमण स्वीकृत गर्ने अधिकार सचिवलाई छ। मन्त्री र उनको सचिवालय मात्रै होइन, मन्त्रालयकै प्रशासनलाई समेत जानकारी नदिएर
दुईजना सचिवले आफू मातहतका कर्मचारीलाई विदेश घुम्ने अनुमति दिएका छन्। नेपालमै भएका सहसचिवहरू पनि मन्त्रालयमा उपस्थित छैनन्। ग्यालेक्सी टोली सिंहदरबार पुग्दा राजस्व व्यवस्थापन महाशाखा प्रमुख भूपाल बराल, अन्तर्राष्ट्रिय आर्थिक साझेदारी समन्वय महाशाखा प्रमुख ईश्वरी अर्याल, वित्तीय क्षेत्र व्यवस्थापन महाशाखाका सहसचिवहरू रमेश कुमार केसी र राजेश्वर गेवाली मात्रै होइन, प्रशासन महाशाखा प्रमुख केदारनाथ शर्मा पनि मन्त्रालय बाहिर थिए। आर्थिक वर्ष सकिनै लाग्दा बजेट अनुशासनको पालना गराउनु अर्थ मन्त्रालयको मुख्य दायित्व हुन्छ। अधिकांश बिल भुक्तानी यही बेलामा हुने र खर्च नभएको पैसा रकमान्तर गर्ने परिपाटी अराजकताको प्रतीक बनेरै बसेको छ। यस्तो बेला विधामा बसेका अर्थ सचिवले जे न्यू देखाए पनि वास्तवमा यसको कारण विवादित प्रकरणमा आफू जोगिने दाउ नै हो। किनभने मन्त्री शर्माले आफ्ना नातेदार भनेर अर्थ मन्त्रालय तानेका सचिव मरासिनी अहिले मन्त्रीसँगै विवादको घेरामा छन्। उनले चाहेको भए बजेट भाषण हुनुभन्दा अघिल्लो रात अर्थ मन्त्रालयको पछाडिको ढोकाबाट अनधिकृत व्यक्तिलाई प्रवेश रोक्न सक्थे र करका दरको हेरफेर पनि हुन सक्थेन। उनले आफूलाई छलेर यो काम गरिएको भनेर तत्कालै सार्वजनिक गर्न सकेको भए वास्तवमै उनी निष्कलङ्क देखिन्थे। विगतमा यसै गरी बजेट निर्माणमा बाहिरियालाई पहुँच दिएको भनेर रामेश्वर खनाल र देवेन्द्र राज पाण्डेले अर्थ सचिवबाटै राजीनामा दिएका थिए। तर मरासिनीले मन्त्रीको आग्रहलाई सहस्र स्वीकार मात्रै गरेनन्। आफ्नै नेतृत्वमा बजेट निर्माण भइरहँदा बाहिरियालाई करका दर हेरफेर गर्ने बाटो खोलिदिए र उनकै प्रशासनिक नेतृत्व चलिरहेका बेला सीसी क्यामेराका दृश्यहरू मेटाइए। अहिले आएर सचिव मरासिनी महत्त्वपूर्ण ओहदामा रहेका अधिकांश कर्मचारीलाई विदेश पठाएर आफू विधामा बसेका छन्। राजनीतिक नेतृत्वलाई दोष थुपारेर आफू चोखिन खोजेका मरासिनी छानबिनको दायरामा पर्छन् कि पर्दैनन् त्यो प्रतीक्षाको विषय बनेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्मासँग सम्बन्धित विवादकै कारण नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक नै प्रभावित भयो। आइतबारदेखि जारी केन्द्रीय समिति बैठक अन्तर्गत आजको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले जवाफ दिने र पदाधिकारीको नाम घोषणा गर्ने कार्यतालिका थियो। तर आजको बैठक सुरु नै नभई स्थगित भयो। बैठकका लागि केन्द्रीय सदस्यहरू हलमा प्रवेश गरिसकेपछि बैठक स्थगित भएको सूचना दिइयो। काठमाडौँको कमलादे स्थित प्रज्ञा भवनमा आयोजित केन्द्रीय समिति बैठकका लागि केन्द्रीय सदस्यहरू बैठक स्थलमा प्रवेश गरिरहेका थिए। नेताहरू हलमा प्रवेश गर्दै गर्दा नयाँ बानेश्वर स्थित संसद भवन भने माओवादीका नेता अर्थमन्त्री जनार्दन शर्माका कारण गरमाएको थियो। बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक बस्न सकिरहेको थिएन भने दिउँसो 1 बजेका लागि बोलाइएको माओवादी केन्द्रको बैठक पनि बस्छ बस्दैन भन्ने आशंका थियो। अधिकांश केन्द्रीय सदस्यहरू आइपुगे पनि शीर्ष नेताहरू भने आएका थिएनन्। केही बेरमै हलभित्रका केन्द्रीय सदस्यहरू बाहिर निस्किए। अर्थमन्त्रीको बारेमा, अर्थ मन्त्रालयको कामको बारेमा विभिन्न प्रकारको चाहिँ प्रश्नहरू उठेको हुनाले सो सम्बन्धी व्यापक छलफल गर्नुपर्ने र त्यहाँ कुनै एउटा समिति नै पो बनाउनु पर्ने हो कि भन्ने समेतको कुरा आएको हुनाले सम्पूर्ण पार्टीको ध्यान त्यता जानुपर्ने भएको हुनाले आजको बैठक स्थगित गरियो। बुधबारको बैठकमा अध्यक्ष दाहालले आफ्नो प्रतिवेदनमाथि उठेका प्रश्नको जवाब दिने पदाधिकारीको नाम प्रस्ताव गर्ने कार्यसूची थियो। त्यसका लागि दाहालले मङ्गलबार नै पूर्व पदाधिकारी र पूर्व स्थायी समिति सदस्यहरूसँग छलफल गरेका थिए। सोही आधारमा उनले पदाधिकारीको सूची पनि तयार पारेको बताइएको छ। तर महासचिव पदकै एक मुख्य दावेदार जनार्दन शर्मा मुछिएको विवादले सिंहको बैठक नै स्थगित हुने अवस्था आयो। आज तयारी नै थियो, तर सदनको काम पनि आजै भयो र सदनमा हाम्रा अर्थ मन्त्रालय सम्बन्धी केही विषयवस्तुमा छलफल गर्नुपर्ने भएको हुनाले अधिकांश सांसदहरू त्यहाँ उपस्थित हुने भावना स्थगित भएको। त्यति मात्र। त्यो त अब सिसीले टुङ्गो लाउने हो नि। तपाईहरुले अध्यक्षलाई दिनुभयो, तर एक खालको अन्डरस्ट्यान्डिङ भइसकेको छ भन्ने कुरा पनि छ। त्यो कुरा प्रेसले अहिले भन्यो भने हामी भन्दैनन्। सबै टुङ्गिन्छ भोलि। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई सहभागी गराएको र सो समयको सीसीटीभी फुटेज समेत मेटाएको घटनाले देशकै राजनीति तरङ्गित बनेको छ। विवाद झङ्गिँदै जाँदा शर्माले अर्थमन्त्रीबाट राजीनामा पनि दिइसकेका छन्। आफूले गल्ती नगरेको उनको दाबी छ। माओवादीका नेताहरू पनि शर्माले गल्ती गरेको स्वीकार्न तयार छैनन्। माओवादी केन्द्रका अध्यक्ष दाहाल सधैँ सत्ता र शक्तिमा रमाउँछन्। पार्टीमा अनुकूल पदाधिकारी चयन गर्ने दाउ हेरिरहेका दाहाललाई पछिल्लो घटनाले झस्काएको छ। सरकार र पार्टीमा सन्तुलन मिलाउन भने उनलाई
यस घटनाले सकस हुने देखाएको छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। बजेटमा करका दर हेरफेर गर्दा अनधिकृत व्यक्तिलाई पहुँच दिने र त्यसको प्रमाण नष्ट गर्न सीसी क्यामेराका दृश्य नै मेटाउने कार्य फौजदारी कसुर हो। यो राजनीतिक तहमा मिलाउन पाइने विवाद होइन, साथै कुनै पनि आपराधिक कार्यमा मुख्य आरोपीसँगै उसलाई सहयोग गर्ने मतियारलाई पनि सजाय गर्नुपर्ने हुन्छ। अझ सार्वजनिक पदमै भएको व्यक्ति मुछिएको छ भने थप सजायको भागीदार हुन्छ। त्यसैले यस प्रकरणमा राजनीतिक नेतृत्वसँगै कर्मचारीलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ। अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि मङ्सिर 2 गतेको तिथि तोक्न सरकारलाई सुझाव दिएको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया नेतृत्वको टोलीले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर चुनावको मिति सुझाएको हो। भेटका क्रममा चुनावको तयारीका लागि कम्तीमा 120 दिन आवश्यक पर्ने भएकाले समयमै मिति तोक्न पनि आयोग पदाधिकारीले आग्रह गरेका छन्। जवाफमा प्रधानमन्त्री देउवाले सकेसम्म मङ्सिर 2 मै तोक्ने र त्यो नभए 5 गते भन्दा ढिलो नहुने बताएका हुन्। साथै आयोगलाई तयारीका लागि पर्याप्त समय दिइने र पहिला नै गर्न सकिने काम अघि बढाउन पनि प्रधानमन्त्रीले सुझाव दिएको प्रमुख आयुक्त थपलियाले ग्यालेक्सी 4K टेलिभिजनलाई जानकारी दिएका छन्। बाजुराको बुढीगङ्गा नगरपालिकामा भोलि निर्वाचन हुँदैछ। वैशाख 30 मा भएको निर्वाचनमा दलहरूबीच एक आपसमा धाँधली भएको आरोप लागेपछि निर्वाचन आयोगले मतदान रद्द गरी भोलिका लागि नयाँ मिति तोकेको हो। मतदातालाई स्वतन्त्र रूपमा मतदान गर्ने वातावरण बनाउन बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। नगरपालिका भित्रका 10 वटा मतदान स्थलमा 19 वटा मतदान केन्द्र तोकिएका छन्। एमालेबाट प्रमुखमा रामबहादुर बानिया र उपप्रमुखमा माया कुँवर तथा नेपाली कङ्ग्रेसबाट प्रमुखमा रङ्गबहादुर खाती र उपप्रमुखमा रीता शाही उम्मेद्वार छन्। नेपालमा कोरोना संक्रमण फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षणमा 90 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1549 जनाको PCR परीक्षण गर्दा करिब 6% भाइरस देखिएको हो। त्यस्तै 1175 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जनामा संक्रमण भेटिएको छ। हिजो PCR परीक्षणका क्रममा 40 जनामा संक्रमण देखिएकामा आज दोब्बरभन्दा बढीमा देखिएको हो। अहिले देशभर सक्रिय संक्रमितको संख्या 471 पुगेको छ। यसैबीच नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि भएको छ। 32 वटा नमुनालाई जिन सिक्वेन्सिङ गर्दा 2 जनामा नयाँ प्रजाति देखिएको हो। प्रधानमन्त्री कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले राज्य सञ्चालन प्रणालीकै कमी कमजोरीका कारण राष्ट्रिय गौरवका आयोजना समयमै नसकिएको स्वीकार गरेका छन्। राष्ट्रिय सरोकार तथा समन्वय समितिको आज बसेको बैठकमा राज्य मन्त्री श्रेष्ठले सरकारी नीति नियम तथा प्रणालीमा भएको कमजोरीका कारण आयोजनाहरूको काम समयमै नसकिने बताएका हुन्। सरकारी ढिलासुस्तीको फाइदा निर्माण व्यवसायीले उठाउने गरेको उनले बताए। कर्मचारीहरूको सरुवाका कारण पनि ठाउँ ठाउँमा समस्या देखिएको उनको भनाइ थियो। संसदीय समितिले संघीयता कार्यान्वयनमा सरकार जिम्मेवार नभएको निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले आज पत्रकार सम्मेलन गरी सरकार आफैले तयार पारेको कार्ययोजना पनि कार्यान्वयन नगरेको बताएको हो। समितिका संयोजक खिमलाल देवकोटाले प्रधानमन्त्रीको अध्यक्षतामा बसेको अन्तरप्रदेश परिषद बैठकले गरेको निर्णय पनि सरकारले कार्यान्वयन नगरेको बताए। सरकारका मन्त्रीहरू नै संघीयता कार्यान्वयनमा गम्भीर नदेखिएको समितिको ठहर छ। युरोप क्षेत्रभरि एउटै मुद्रा युरो प्रचलनमा छ। बेला बेला दक्षिण एसियामा पनि यस्तै साझा मुद्राको बहस चल्छ। यतिखेर पनि यो बहस फेरि सतहमा आएको छ। के यस्तो मुद्रा चलाउन सम्भव छ त? यो प्रसङ्ग सोनी कार्यालबाट। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सार्क क्षेत्रमा एउटै अभौतिक मुद्रा कार्यान्वयनमा ल्याउने विषय फेरि उठाएका छन्। सार्क मुलुकका केन्द्रीय ब्याङ्कहरूको संगठन सार्क फाइनान्सको अध्यक्षता गरिरहेको नेपालले 1.5 वर्ष यता क्षेत्रीय मुद्दाको अवधारणामा काम गरिरहेको छ। यसका लागि हाम्रो राष्ट्र ब्याङ्ककै संयोजकत्वमा सार्कका 8 वटै केन्द्रीय ब्याङ्क समावेश भएको एउटा समितिले प्रारम्भिक अध्ययन गरिरहेको छ। तर कतिपय अर्थशास्त्रीहरू सार्कको विद्यमान संरचनामा एकल मुद्रा प्रणाली लागू गर्न असम्भव नै ठान्छन्।
20 महिना अघि गभर्नर महाप्रसाद अधिकारीले दक्षिण एसियाली केन्द्रीय बैंकका प्रमुखहरूको बैठकमा पहिलो पटक यो विषय उठाएका थिए। त्यति बेला बिटकोइन जस्ता अनेकौं क्रिप्टो मुद्रामा संसारभर लगानी बढ्न थालेपछि चीनदेखि अमेरिकासम्मका केन्द्रीय बैंकले वैधानिक डिजिटल मुद्रा जारी गर्न अध्ययन थालेका थिए। यस्तो बेला सार्क क्षेत्रमा एकल मुद्रा प्रणालीबारे अध्ययन गर्न 8 देशका अधिकारीहरूको समिति पनि बन्यो। समितिले अहिले पनि काम गरिरहेको छ, तर यो एकल मुद्रा कसरी चलाउन सकिन्छ भन्ने ठोस योजना चाहिँ बनेको छैन। भारतले अर्को वर्षसम्म केन्द्रीय बैंक डिजिटल मुद्रा अर्थात् CBDC जारी गर्ने भनेको छ। त्यसैलाई दक्षिण एसियाली मुलुकबीच भुक्तानीको माध्यम बनाउने प्रयासमा भारत छ। अहिले अमेरिकी डलर जस्तै अन्तर्राष्ट्रिय भुक्तानीमा सर्वस्वीकार्य मुद्राको रूपमा भारतले जारी गर्ने डिजिटल रुपैयाँलाई स्वीकार्ने वा युरोजोनमा जस्तै एकल मुद्रा प्रणाली लागू गर्ने भन्ने छलफलकै क्रममा छ। किन यो CBDC मा गइराख्दाखेरि एउटा कमन करेन्सीको अवधारणा नजाने त? त्यसैले नेपाल राष्ट्र ब्याङ्कले हाम्रो आफ्नो CBDC को लागि गर्नुपर्ने अध्ययन प्रिलिमिनरी स्टडी सकिसकेको छ। अहिले 90 भन्दा धेरै देशमा CBDC बारे अध्ययन भइरहेको छ। नेपाल सहित सार्क क्षेत्रका सबै केन्द्रीय बैंक पनि अध्ययनका क्रममा छन्। अलग अलग CBDC जारी गर्ने वा एकल डिजिटल मुद्रा चलाउने भन्ने पनि छलफलको विषय छ। हाम्रो जस्तो मुलुकका लागि CBDC कार्यान्वयनमा देखिने सबैभन्दा ठूलो जोखिम साइबर सुरक्षा हो। एटिएमदेखि स्विफ्टसम्ममा साइबर आक्रमण गरेर बैंक लुट्ने प्रवृत्ति बढेका बेला नयाँ मुद्राको जोखिम थेग्न नेपाल जस्ता कमजोर मुलुकका लागि हम्मे पर्न सक्छ। यही कारण पनि गभर्नर अधिकारीले क्षेत्रीय मुद्रामा जोड दिएको हुन सक्छ। हाम्रो जस्तो सोसाइटीमा, हाम्रो जस्तो भूगोल भएको ठाउँमा, हाम्रो जस्तो टेक्नोलोजिकल डिभाइड भएको ठाउँमा हैन, हामीले अहिले सोच्दै पनि सोचिराख्दा पनि कयौं वर्ष लाग्न सक्छ CBDC लाई इफेक्टिभली एउटा गाउँमा पुर्याउनलाई, हैन, प्रत्येक ठाउँमा पुर्याउन। त्यसले गर्दा यो ओभरनाइट चाहिँ यहाँ प्रस्तुत भए जस्तो सबै कुरो सर्टेज चाहिँ हुन्छ भन्ने चाहिँ यहाँले नसोच। सिङ्गापुर, हङकङ जस्ता देशले गत जनवरीबाटै डिजिटल बैंकको समेत इजाजत दिन थालिसकेका छन्। ठूलो कर्पोरेट कार्यालयका सट्टा भौतिक कार्यालय नै नहुने बैंक खोलिसके। त्यसैले डिजिटल मुद्रा आउने बित्तिकै विद्यमान सारा वित्तीय प्रणाली नै ध्वस्त हुन्छ वा अहिले हामीले चलाइरहेको भौतिक नोटको अस्तित्व सकिन्छ भन्ने होइन। बरु एकल मुद्राले क्षेत्रीय व्यापारमा भुक्तानी सहज बनाउन सक्छ। तर यसको कार्यान्वयन अहिले गफ गरे जस्तो सजिलो चाहिँ छैन। पोखराबाट उत्तम पौडेलको सहयोगमा विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच हामीले पूर्व ब्याङ्कर समेत रहेका अर्थशास्त्री विश्वास गौचनलाई सार्क क्षेत्रमा एकल डिजिटल मुद्रा प्रयोगमा ल्याउने गभर्नर अधिकारीको प्रयासले सार्थकता पाउने सम्भावना कतिको देख्नुहुन्छ भनेर सोधेका छौँ। भनेको एउटा फर्म मात्र हो फेरि, होइन? जस्तो अहिले हामीसँग नोट छ, होइन, अथवा अकाउन्टमा तपाईँको क्रेडिट हुन्छ, त्यो पनि पैसै हो। यो चाहिँ एउटा मिडियम, एउटा फर्म मात्र हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ ठ्याक्कै यो चाहिँ सजिलो भएको कारणले गर्दाखेरि अनि साउथ एसियामा एउटा छुट्टै डिजिटल करेन्सी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हेर्ने चिज होइन यो, होइन? यसलाई चाहिँ हरेक यो डिजिटल करेन्सी भए पनि के हुन्छ भने हरेक राष्ट्रको आफ्नो आफ्नो डिजिटल करेन्सी हुन्छ। अहिले सेन्ट्रल ब्याङ्कले गर्न खोजेको के हो, क्रिप्टो र यसमा फरक त्यसरी नै अब उहरूले भनेकै चिज पनि त्यही हो। सेन्ट्रल ब्याङ्कले हामी चाहिँ डिजिटल करेन्सी गर्ने हो, हाम्रो क्रिप्टो करेन्सी होइन भन्ने किसिमले त्यसरी भनिराखेका छन्। र नेपालको कन्टेक्समा पनि मेरो विचारमा हाम्रो अहिलेको गभर्नर चाहिँ यो साउथ एसियाको चेयरै डिजिटल करेन्सीको चेयरै भएको कारणले गर्दाखेरि उहाँले पनि हाम्रो हरेक 8वटा चाहिँ कन्ट्रिजको आफ्नो आफ्नो डिजिटल करेन्सी होस् र त्यो डिजिटल करेन्सी गर्दाखेरि कस्तो किसिमको समन्वय गर्न सकिन्छ, एउटा चाहिँ पूर्वाधारको हिसाबले केही कमन उयोहरू गर्न सकिन्छ, कस्ट इफेक्टिभनेसको हिसाबले, होइन, भनेर सहकार्य गर्न सकिने भन्ने हिसाबले हेर्नुभयो उहाँले, होइन? तर यसलाई चाहिँ फेरि हामी कमन करेन्सीको रूपमा चाहिँ बुझ्नु हुँदैन यसलाई, होइन? कमन करेन्सी भनेको अल्टुगेदर डिफ्रेन्ट सिस्टम हो। त्यो भनेको ठ्याक्कै युरो जस्तो हो। युरो जस्तो चाहिँ रिजनल कमन करेन्सी चाहिँ यो रिजनमा चाहिँ मैले सम्भव देख्दिनँ, सम्भव छैन। त्यसको लागि धेरै पूर्वाधार, होइन, धेरै सोफिस्टिकेसन चाहिन्छ। त्यो के भने एउटै करेन्सी हुनु भनेको त्यो मोनिटरी युनियन हो, है? जस्तो सार्कको परिकल्पना गर्दाखेरि पनि के थियो भने पहिला चाहिँ फ्री ट्रेडबाट गर्ने, फ्री सर्भिसेसबाट गर्ने, त्यसपछि कस्टम युनियनमा जाने, त्यसपछि इकोनोमिक युनियनमा जाने, मोनिटरी युनियन र फाइनल चाहिँ फिस्कल युनियन हो कि,
हामी त तपाईँको एउटा एकदमै बेसिक पहिलो स्टेप पनि पार गरेका छैनौँ हामीले। फ्री ट्रेड पनि गर्न सकेका छैनौँ है। सर्भिस त झन् त्यत्तिकै होल्डिङ भइरहेछ। त्यसपछि त्यो अर्को 4-5वटा त्यो तह पार गरेर त्यो लेभलमा पुग्ने भनेको सम्भावनै देख्दैन। त्यही माथि अहिलेको कन्टेक्स्टमा त इन्डिया आफैले सार्कलाई एकदमै इरेलेभेन्ट नै बनाइसक्यो होइन। अब इन्डियाको इन्ट्रेस्ट पनि बिमस्टेकमा छ। सार्कमा एकल मुद्रा प्रचलनमा ल्याउने बारे यो बहस पहिलो पटक भएको चाहिँ होइन। अघिल्ला दशकदेखि नै युरो जस्तै एकल मुद्रा प्रचलनमा ल्याउने बारे छलफल हुँदै आएको थियो। तर अर्थशास्त्रीहरू भारत र पाकिस्तान बीचको खराब सम्बन्धका कारण सार्कको सङ्गठनात्मक संरचना नै धराशयी हुन लागेका बेला यहाँ क्षेत्रीय मुद्रा प्रयोगमा ल्याउन कति सम्भव हुन्छ, मूल प्रश्न यहाँनिर छ। अब केही न्युज संक्षेपमा। भाषा आयोगका अध्यक्ष लवदेव अवस्थीले सञ्चार माध्यमलाई आवश्यक मानक उपलब्ध गराउन नसक्दा त्रुटि भइरहेको बताएका छन्। आज एक अन्तर्क्रियामा अध्यक्ष अवस्थीले सरकारले नै सञ्चार माध्यमलाई आवश्यक मानक उपलब्ध गराउनुपर्ने बताएका हुन्। उनले नेपाली रेडियो, पत्र-पत्रिका र टेलिभिजनमा समाचारका शीर्षकहरू अङ्ग्रेजीमा राख्नुको औचित्य नरहेको बताए। अङ्ग्रेजी भाषालाई नेपालको संविधानले नचिनेको तर सञ्चार माध्यमले आवश्यकताभन्दा बढी स्थान दिएको उनको गुनासो थियो। उनले सरकारले भाषा र सञ्चारलाई सम्मान गर्न नसकेको आरोप पनि लगाएका छन्। दुई प्रभावशाली मन्त्रीले राजीनामा दिएपछि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले मन्त्री परिषद पुनर्गठन गरेका छन्। जोन्सनले नदीम जवाबीलाई अर्थमन्त्री र स्टिभ बार्क्लेलाई स्वास्थ्य मन्त्रीमा नियुक्त गरेका छन्। दुई वरिष्ठ मन्त्रीले राजीनामा दिएपछि जोन्सन अप्ठ्यारोमा परेका थिए। उनको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्दै अर्थमन्त्री ऋषि सुनक र स्वास्थ्य मन्त्री साजिद जावेदले हिजो पदबाट राजीनामा दिएका थिए। मन्त्री र उच्च अधिकारीहरूले नै राजीनामा दिएपछि जोन्सनले आफ्नो राजनैतिक अस्तित्व जोगाउन सङ्घर्ष गर्नु परेको छ। अघिल्लो महिना मात्रै उनले आफ्नो पार्टीमा विश्वासको मत लिनु परेको थियो। नाइजेरियाको राजधानी अबुजाको एउटा कारागारमा विद्रोही समूह बोको हरामको आक्रमणपछि करिब 300 कैदी भागेका छन्। अबुजाको कारागारमा हिजो राति बोको हरामले आक्रमण गरेको थियो। उक्त आक्रमणपछि करिब 300 कैदी फरार भएको एक आन्तरिक मन्त्रालयका अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। कारागारमा एक सुरक्षा अधिकारीको मृत्यु भएको र 3 जना घाइते भएको पनि उनले बताएका छन्। आक्रमणपछि 600 भन्दा बढी कैदी भागेकामा आधालाई पुनः पक्राउ गरिएको र बाँकीको खोजी कार्य भइरहेको समाचारमा जनाइएको छ। नेपाल र क्यानाडा बीचको दोस्रो अभ्यास खेल अहिले जारी छ। खेल क्यानाडाको मेपल लिफ क्रिकेट मैदानमा जारी छ। क्यानाडा भ्रमणमा रहेको नेपालको यो अन्तिम खेल हो। नेपालले सुरुवाती 2 अभ्यास खेलमा ओन्टारियो क्रिकेट क्लबलाई हराएको थियो। क्यानाडा भ्रमणपछि नेपाल आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज खेल्न स्कटल्यान्ड जानेछ, जहाँ नेपालले स्कटल्यान्ड र नामिबियासँग त्रिकोणात्मक ओडिआई खेल्नेछ। नेपाललाई आगामी वर्ष हुने एक दिवसीय विश्वकप ग्लोबल छनौट सिधै खेल्न र ओडिआई मान्यतालाई निरन्तरता दिन बाँकी सबै खेल खेल्नुपर्ने हुन्छ। बिजनेस न्यूज का साथमा नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। शेयर बजार आज 13 अङ्कले बढेर 2043 बिन्दुमा रोकिएको छ। कारोबार खुलेपछि 2 घण्टासम्म घटेको बजार त्यसपछि सम्हालिएको थियो। आज 2 अर्ब 17 करोड रुपैयाँ बराबरको शेयर कारोबार भयो। 123 कम्पनीको शेयर मूल्य बढेको छ भने 59 वटाको घटेको छ। छोटो समयमै बजार बेसरी बढेपछि नाफा बुक गर्नेहरू सक्रिय हुँदा नेप्से दबावमा परेको थियो। तर सूचकमा घटबढको चक्र देखिए पनि कारोबार बन्द हुँदा नेप्से सकारात्मक देखिएको विश्लेषण गरिएको छ। राज्यका संवेदनशील मुद्दामा पनि दलहरू कति सस्तो राजनीति गर्छन् भन्ने नागरिकता कानुनमा देखिएको छ। संसदीय प्रक्रियाबाट कानुन नल्याउने अनि लोक रिझाइका लागि बेग्लै बाटो रोज्ने प्रवृत्ति सत्तामा पुग्ने हरेक दलले देखाएका छन्। यसपालि पनि सत्ता गठबन्धनले यही रवैया देखाएको छ। बाँकी विनय कुमारबाट। संविधान सभाले 2072 सालमा नयाँ संविधान जारी गर्यो। नयाँ संविधान अनुकूल हुने गरी सरकारले नागरिकता सम्बन्धी कानुनलाई प्रतिस्थापन गर्नुपर्ने थियो। केपी ओली नेतृत्वको सरकारले 2075 साउन 22मा विधेयक संसदमा दर्ता गर्यो। भदौ 4मा प्रतिनिधि सभा बैठकले विधेयकमाथि प्राप्त संशोधन सहित दफावार छलफलका लागि राज्य व्यवस्था समितिमा पठायो।
समितिले निकै गहन छलफल र गृह कार्यपछि सदनमा पठाउन ठिक्क पारेको विधेयक सरकारले फिर्ता लिएपछि नागरिकता कानुनको राजनीति झन पेचिलो बनेको छ। साथै सरकारको यस रवैयाले संसद र संसदीय प्रक्रियाकै अवमूल्यन गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा 2075 असोज 19 देखि 2077 असार 7 सम्म 34वटा बैठकमा नागरिकता विधेयकबारे छलफल भएको संसद सचिवालयको अभिलेखमा देखिन्छ। समितिमा निकै धेरै विवाद र बहस भएपछि गाँठो फुकाउन 9 सदस्यीय उपसमिति बनाइएको थियो। 54 सांसदले संशोधन प्रस्ताव दर्ता गराएका थिए। उपसमितिले 2076 भदौ 10 गते समितिलाई प्रतिवेदन बुझायो। नागरिकता जस्तो संवेदनशील विषयमा उच्च स्तरमा सहमति जुटाउन भनेरै समितिले सबै दलका शीर्ष नेताहरूसँग पनि विभिन्न चरणमा छलफल गरेको थियो। शीर्ष तहमा सहमति जुटाउन समितिले फेरि 7 जना सांसदहरूलाई जिम्मेवारी दिएको थियो। सहमति जुट्न नसकेपछि 2077 असार 7 गते बहुमतका आधारमा समितिले विधेयक सम्बन्धी प्रतिवेदन सदनमा पठाउने निर्णय लियो। संसदीय समितिले 22 महिना गृह कार्य गरी बुझाएको प्रतिवेदन सदनमा नपुग्दै अपहरित भयो। त्यसको अपनत्व न केपी ओली नेतृत्वको सरकारले लियो, न काङ्ग्रेस नेतृत्वको सरकारलाई नै यसमा रुचि देखियो। संसदीय प्रक्रियाको अन्तिम चरणमा पुगेको विधेयक फिर्ता लिएर सरकारले संसदको 4 वर्षको प्रयासलाई फेरि शून्यमा परिणत गरिदिएको छ। सरकारले यही विधेयकलाई अगाडि बढाएर जुन संशोधन गर्नुपर्ने थियो त्यो चाहिँ राष्ट्रिय सभाबाट संशोधन गरेर जाँदा पनि हुन्थ्यो हैन। अब यदि फिर्ता लिएर फेरि पनि यसलाई पास गर्ने ध्येयका साथ छिटोभन्दा छिटो यसलाई अगाडि बढायो भने मलाई लाग्छ त्यसको कम्पन्सेसन त्यो कमी पुरा हुन सक्छ। यदि यसमा कुनै चलखेल भयो भने मलाई लाग्छ यो ठुलो अनिष्टको सङ्केत हुन्छ र यसले जनतासँग एक प्रकारको गद्दारी गरेको हुन्छ। सार्वभौम संसद र संसदीय प्रक्रियाकै अवमूल्यन हुने गरी सरकारले नागरिकता विधेयक फिर्ता लिएपछि नागरिकता कानुनको राजनीतिक दाउपेच झन पेचिलो मोडमा प्रवेश गरेको छ। सरकारले तत्कालको रोग रिझ्याइका लागि संसद अधिवेशन अन्त्य गरे अध्यादेश जारी गर्न सक्नेछ। तर ओली सरकारले यसै गर्दा सर्वोच्च अदालतले अन्तरिम आदेशबाट रोकिदिएको थियो। त्यसैले अध्यादेशको बाटो पनि त्यति सहज देखिँदैन। स्वाभाविक रूपमा उल्टो काम हो हैन। अब समितिमा को प्रतिवेदनमा रहेका विमतिहरूलाई समाधान गर्ने कोसिस गर्नु पर्दथ्यो। अब त्यसो नगरिकन फिर्ता लिँदा अब अर्को विधेयक फेरि प्रस्तुत गर्ने र फेरि त्यसको प्रक्रिया सुरुबाट नै आरम्भ गर्ने कुरा गर्दाखेरिमा यसले अर्को समय लिन्छ। 4 वर्ष चाहिँ नटुङ्गेको विषय अब फेरि 2-3 महिनामा टुङ्गेला त भन्ने एउटा प्रश्न छ। त्यसो भयो भने त यो होल 4-5 वर्ष गरेको प्रयास चाहिँ खेर जान्छ र फेरि चुनावमा जाँदाखेरिमा नागरिकता विधेयकको विषयमा हल गर्नुपर्ने समस्याहरू जहाँको त्यही हुन्छ। नागरिकता विधेयकमा नेपालीसँग विवाह गर्ने विदेशीलाई 7 वर्षपछि मात्र नागरिकता दिने प्रावधान मुख्य रूपमा विवादित छ। त्यस्तै जन्मका आधारमा नागरिकता लिएका व्यक्तिका सन्तानले नागरिकता पाउन नसक्दा अहिले ठूलो समस्या निम्तिएको छ। राजनीतिक सहमतिमा टुङ्गो लगाउनुको सट्टा विधेयकै खारेज गरेर नयाँ प्रक्रिया सुरु गर्दा राज्यको स्रोत साधन समय मात्रै खेर गएको छैन। सरकार र संसदको अकर्मण्यता पनि देखिएको छ। ग्यालेक्सी फोकेका लागि अक्षर काका र अङ्गराज नेउपानेको रिपोर्ट। न्याय परिषदले सरकारवालासँग लामो छलफल गरेर न्यायाधीश नियुक्ति सम्बन्धी नयाँ निर्देशिका तयार गरेको छ। निर्देशिकाले उच्च र जिल्ला अदालतमा न्यायाधीश नियुक्तिका बेतिथि कम गर्ने परिषदको दाबी छ। तर तल्ला अदालतको नियुक्ति प्रक्रिया सुधारे पनि सर्वोच्चको नियुक्तिमा खल्तीबाट नाम झिक्ने परम्परा रहिरहने हो भने न्यायिक बेतिथि कम हुने देखिँदैन। न्यायाधीश चोलेन्द्र शमशेर राणा निलम्बनमा परेपछि न्यायालयको नेतृत्व सम्हाल्न पुगेका कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीले आफ्नो कार्यकालमा केही नयाँ काम गर्ने बताएका थिए। उनले आफू न्यायालयमा अब धेरै समय नरहने भएकाले सकेसम्म सम्झन लायक काम गर्ने पनि बताएका थिए। त्यही क्रममा प्रधान न्यायाधीश र उनको नेतृत्वमा रहने न्याय परिषदले पनि सरकारवालासँग छलफल गरेर न्यायाधीश नियुक्ति प्रक्रियालाई पारदर्शी बनाउन काम थालेको थियो। सोही अनुसार परिषदले मंगलबार जिल्ला र उच्च अदालतका न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका अनुमोदन गरेको हो। यो निर्देशिकामा के समावेश गरिएको छ त? बढीमा 15 दिनको समय दिएर निवेदन आह्वान गर्छौँ र निवेदन प्राप्त भइसकेपछि न्याय परिषदले त्यसलाई चाहिँ छनौट गर्छ। विभिन्न आधारहरू संविधानले तोकेको छ।
कानुनले तोकेको छ। यी आधारहरूमा चाहिँ को व्यक्ति बढी योग्य हुन्छ, को व्यक्ति बढी सक्षम छ, को व्यक्तिलाई राख्यो भने उच्च तथा जिल्ला अदालतका न्यायाधीशमा अझ बढी विश्वसनीय हुन्छ भनेर परिषदले हेर्छ, स्टडी गर्छ र त्यस पछाडि तपाईँको एकजना नियुक्ति गर्नुपर्ने छ भने 3 जनाको नाम 3 गुणा बढीको नाम चाहिँ एउटा सर्ट लिस्टिङ गर्छ। निर्देशिका बनाउने क्रममा परिषदले नेपाल बार एसोसिएसनसँग पनि सुझाव लिएको थियो। बारले भने मातहतका सबै युनिटका अध्यक्ष र सचिवसँग छलफल पश्चात सुझाव दिएको थियो। जिल्ला र उच्च अदालतमा न्यायाधीश नियुक्त गर्दा खाली भएको सिटलाई 100% मानेर 40% न्याय सेवाका उपसचिव, 40% कानुन व्यवसायी र 8 वर्ष सेवा अवधि पुगेका अधिकृत तथा 20% ज्येष्ठता, कार्यक्षमता र अनुभवीलाई छुट्याउने गरिन्छ। यो निर्देशिका त्यही 20% का लागि लागू हुने परिषदको दाबी छ। निर्देशिका अनुसार अब योग्यता पुगेका इच्छुक व्यक्तिले निवेदन दिने, निवेदकको संक्षिप्त सूची प्रकाशन गर्ने, उजुरी दिन सक्ने, त्यस पश्चात सम्भाव्य व्यक्तिको सूची बनाउने र सिफारिस गर्नु अघि छलफल वा परीक्षण गर्न सक्ने उल्लेख छ। परिषदले तल्ला तहका अदालतका लागि निर्देशिका बनाए पनि सर्वोच्चका लागि भने केही बोलेको छैन। यसमा नेपाल बारले असन्तुष्टि जनाएको छ। वास्तवमा मूल शुद्ध हुनुपर्छ, मुहान शुद्ध हुनुपर्छ हैन। सर्वोच्चको के त संविधान र कानुन बमोजिम उल्लेख भएकै छ। हामीसँग संविधान छ अनि न्याय परिषद ऐन छ हैन। त्यो अनुसार न्यायाधीश नियुक्त हुने कुरा छँदैछ। हामीसँग न्याय प्रशासन ऐन पनि छ, त्यो अनुसार गरे भइहाल्यो। तर होइन, यदि हामीले निर्देशिका बनाएका छौँ भने त्यो सर्वोच्च अदालतलाई पनि लागू हुनुपर्छ। त्यो लागू हुने खालको बनोस् भन्ने हाम्रो चाहना हो। अब उहाँहरूले किन गर्नु भएन थाहा छैन। केवल यो हाइकोर्ट, उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशलाई मात्रै हुने गरी निर्देशिका ल्याएको भन्ने मैले पनि सुनेको छु। यो निर्देशिका सबैलाई लागू हुने खालको हुनुपर्छ। यो केवल जिल्ला अदालत र उच्च अदालतसम्म मात्रै होइन। न्यायाधीश नियुक्ति प्रक्रिया पारदर्शी बनाउनु न्यायालय सुधारको पहिलो खुड्किलो हुन सक्छ। तर तल्ला तहका अदालतमा मात्र यो प्रक्रिया पारदर्शी बनाएर सिङ्गो न्यायालय शुद्धिकरण हुन सक्दैन। त्यसैले खोलासँगै मुहान पनि सफा गर्न जरुरी छ। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। बागलुङको एक पोलिक्लिनिकले नक्कली डाक्टर बनाएर स्वास्थ्य परीक्षण गरी रिपोर्ट दिँदै आएको पाइएको छ। यातायात व्यवस्था कार्यालयमा आउने सेवाग्राहीको स्वास्थ्य परीक्षण गर्दै आएको शङ्कर पोलिक्लिनिकले नक्कली डाक्टरबाट स्वास्थ्य परीक्षण गराएर रिपोर्ट दिने गरेको पाइएको हो। बुधबार बिहान 10 बजे निसीखोला गाउँपालिकाका डिलबहादुर छेत्री यातायात व्यवस्था कार्यालय बागलुङमा सवारी अनुमति पत्र नवीकरण गर्न आए। यातायातका कर्मचारीले उनलाई स्वास्थ्य परीक्षण गरेर रिपोर्ट ल्याउन भने। छेत्री स्वास्थ्य परीक्षण गर्न नजिकै रहेको शङ्कर पोलिक्लिनिकमा गए। उनलाई क्लिनिकमा कार्यरत नक्कली डाक्टरबाट रिपोर्ट थमाइयो। स्वास्थ्य परीक्षणको कागज लिएर आउनुहोस् भनेर मलाई चाहिँ एउटा स्वास्थ्य क्लिनिकमा पठाउनु भयो। त्यहाँ गएर स्वास्थ्य क्लिनिकमा जाँदाखेरि स्वास्थ्य परीक्षण गर्ने क्रममा डाक्टर नभएर डाक्टरको ठाउँमा अर्को एकजना कर्मचारी एकाउन्टेन्ट हुँ भन्ने बस्नु भएको थियो। उहाँले चाहिँ स्वास्थ्य परीक्षण गरेर मलाई चाहिँ एउटा कागज दिनुभयो। नक्कली डाक्टर बनाएर पोलिक्लिनिकमा राखिएका व्यक्ति थिए नवलपुरको कावासोती नगरपालिकाका 20 वर्षीय गणेश भण्डारी। भण्डारीले नै अन्य सेवाग्राहीको पनि स्वास्थ्य परीक्षण गरी रिपोर्ट बाँड्ने गरेको पाइएको छ। मेडिकल सम्बन्धित होइन, मात्र काउन्टरमा। अनि किन उहाँको चेक गर्नुभयो त? उहाँको डाक्टर साहब साइन हानेर अनि उहाँ आएको मान्छेले ठिक छ भने पठाइदियो भन्नुभयो। क्लिनिकमा कार्यरत डाक्टर धादिङ बेसीका राम अर्याल भने प्राय अनुपस्थित रहन्छन्। नक्कली डाक्टर राखेर स्वास्थ्य परीक्षण गराएको जानकारी पश्चात भण्डारी र अर्याल दुवैलाई जिल्ला प्रहरी कार्यालयको टोलीले क्लिनिकमै पुगेर नियन्त्रणमा लिएको छ। यो शङ्कर पोलिक्लिनिकमा काम गर्ने डाक्टर राम अर्याल र निजको सिग्नेचर प्रयोग गरेर त्यो निरोगिताको प्रमाणपत्र दिने काम गरिरहेको अवस्थामा गणेश भण्डारी गरेर 2 जनालाई नै हामीले अनुसन्धान क्रममा लिएका छौँ। सेवाग्राहीलाई सहज सेवा दिन यातायात व्यवस्था कार्यालयले शङ्कर पोलिक्लिनिकसँग केही महिना अघि सम्झौता गरेको थियो। डाक्टरले काम नगरी अन्य व्यक्तिले नै धमाधम रिपोर्ट वितरण गरेको जानकारी पाएपछि यातायात व्यवस्था कार्यालय पनि झस्किएको छ। ग्यालेक्सी फोकेका लागि बागलुङबाट डम्बर बुढा मगरको रिपोर्ट।
यसै वर्ष कतारमा आयोजना हुने विश्वकपमा अर्ध स्वचालित अफसाइड प्रविधिको प्रयोग गरिने भएको छ, जसले खेलका दौरान अझ सटिक र धेरै छिटो निर्णय दिन मद्दत गर्नेछ। यो प्रविधि कतार विश्वकपमा प्रयोग गरिने विश्व फुटबलको नियमनकारी निकाय फिफाले शुक्रबार घोषणा गरेको थियो। यसले खेल सञ्चालनका दौरान सिर्जना हुने असाधारण विवादास्पद अफसाइडलाई अकल्पनीय गति र शुद्धताका साथ समाधान गर्न सहयोग पुर्याउने विश्वास लिएको छ। कतार विश्वकपमा प्रयोग हुने अर्ध स्वचालित अफसाइड प्रविधिको प्रयोगका लागि स्टेडियम वरपर रणनीतिक रूपमा क्यामेरा राखिनेछन्। मैदानमा रहेको म्याच बलमा चिप प्रयोग गरिनेछ। अफसाइडको समय प्यारापिटमा रहेका दर्शकलाई अन्तरिक्ष युगको अनुभव समेत हुने विश्वास गरिएको छ, किनभने यो प्रविधिले स्टेडियममा रहेका ठूला स्क्रिनमा 3D एनिमेसन मार्फत अफसाइडको विषयमा प्रष्ट पार्नेछ। पछिल्लो 7 महिनामा यो प्रविधि 2वटा प्रतियोगितामा परीक्षण भइसकेको छ। परीक्षणका दौरान कतार विश्वकपका लागि अनुमोदन हुने अपेक्षा गरिएको थियो। यद्यपि अनुमोदन भएसँगै अर्ध स्वचालित अफसाइड प्रविधिको प्रयोग प्रतियोगिताका सबै स्थानहरूमा प्रयोग गरिने बताइएको छ। बलभित्रको सेन्सरले प्रति सेकेन्ड 500 पटक डाटा पठाउनेछ। यसले अफसाइड निर्णयका लागि पोइन्टको सटिक पत्ता लगाउन अनुमति दिनेछ। किक गरेको बललाई अफसाइड रहेको खेलाडीले प्राप्त गर्दा नयाँ प्रविधिले बल ट्र्याकिङ डेटा संयोजन गरेर कृत्रिम इन्टेलिजेन्स लागू गर्दै भिडियो अपरेसन कोठाभित्र रहेको रेफ्रीलाई स्वचालित अफसाइड अलर्ट प्रदान गर्नेछ। तर रेफ्री र सहायक रेफ्रीलाई खेल मैदानमा सबैभन्दा राम्रो र छिटो सही निर्णय गर्न मद्दत गर्नका लागि एक समर्थन उपकरण रहने भए पनि खेल मैदानको निर्णयका लागि भने रेफ्री र सहायक रेफ्री नै जिम्मेवार रहने फिफाले जनाएको छ। संसारमा अनौठो कला भएका मानिस बिरलै भेटिन्छन्। जति भेटिन्छन् उनीहरूले प्रशंसा र चर्चा दुवै कमाएका छन्। यस्तै अनौठो क्षमता भएका मध्ये एक हुन् लिबियाका 27 वर्षीय अहमद महमुद। उनी आफ्ना हात र खुट्टाले एकैसाथ विभिन्न चित्र कोर्न सक्छन्। हेरौँ उनको प्रतिभा। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। चर्को विवाद र आलोचनापछि अर्थमन्त्री शर्माको राजीनामा, बजेटमा अनधिकृत चलखेल र सीसी क्यामेराका दृश्य मेटाएको आरोपमा छानबिन गर्न संसदले बनायो समिति। शर्माकै विवादले आज पनि माओवादीमा पदाधिकारी चयन प्रभावित। माओवादीले तत्काल अर्को नाम नपठाउने शर्मा भन्छन्, पूर्वाग्रह साधियो। मङ्सिर 2 गते प्रदेश र प्रतिनिधि सभाको चुनाव एकै चरणमा गर्न निर्वाचन आयोगको सुझाव। मङ्सिर 5 भित्रकै तिथि घोषणा गर्न प्रधानमन्त्री देउबा तयार। कोरोना संक्रमण फेरि बढ्न थाल्यो। आज 90 जनामा संक्रमण पुष्टि, 2 जनामा नयाँ प्रजातिको भाइरस। र बेलायतका प्रधानमन्त्री जोन्सनद्वारा मन्त्री परिषद पुनर्गठन। अर्थमन्त्रीमा नदिम जहावी र स्वास्थ्य मन्त्रीमा स्टेभ बार्कले नियुक्त। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.